यो सरासर सन्दीपलाई फसाउने खेल हो ती साबालिका भनिए कि गौशाला छब्बिस तिनको चाहिँ अनुहार हामीले देख्न पाउँदैनौँ कहिले पनि खालि सन्दीपकै मात्र हेर्नुपर्ने ती केटी मान्छे नाबालिका होइन रहेछन् एउटा साबालिकाले अर्को साबालिक नागरिक भइसकेपछि राजी खुसीसँग गर्न पाइन्छ अहिले कि दिव्य महिला रहेछन् भने सुत्न चाहिँ किन गीत त कोठामा कुरो त्यहाँ आयो एउटा केटासँग किन एक्लै सुत्न गयो म त तिनलाई अनुहार हेर्ने बित्तिकै तिनको भित्र कति कालो छ भन्ने कुरो पनि चिन्न सक्ने मान्छे हो त्यो प्रमाणित भएन र आरोप मात्रै लगाएको रहेछ अनि ट्याप गर्न खोजिएको रहेछ भने त्यसलाई पनि लगेर जेलमा कोच्ने कानुन बनाउनु त्यस्तो प्यारो मान्छेलाई थुन्नुभन्दा बरु मलाई लगेर थुन्दी हुन्छ त के भयो त म बसिदिउँला नि आठ वर्ष कि सोह्रै वर्ष बाँचे मर्दिन पनि मलाई लगेर हाल्दा हुन्छ अझै पनि साँटौँ सन्दीपसम्म कुरो पुगोस् नो वरी सत्रवटा मुलुकका पैसा छन् भन्ने कुरा आयो hmm. त्योभन्दा धेरै मुलुकका पैसा पनि त्यहाँ हुन सक्थे बाबा संसारै उल्टेको थियो उहाँलाई दर्शन गर्न र ah. आका मान्छेले भेटी भेटिदियो होला उहाँले राखिदिनु भयो होला नि त राज्यले अलिकति पनि दया माया भन्ने कुरा हुँदैन मा माफी गर्न सक्दैन Hmm. एम्बुलेन्सबाट झिकेर पुलिस झिकेर रोपेर मार्नेहरूलाई आम माफी दिने सरकारले एउटा खेलाडीले के गर्यो अरे भन्दा राजी खुसीसँग गकी केटीसँग त्यो पनि गरेकै गौर गरेन आँखाले देखिएको छैन तिन करोड रुपियाँ देखाइदिएपछि त पब्लिकलाई विश्वास भइहाल्छ भनेर ग्रान्ड डिजाइन पनि त हुनसक्छ नि उहाँको त्यही इनोसेन्ट फेस नै देखेँ मैले त तपस्वी जस्तै छ नआतिएको छ न डराएको छ न कुनै उसमा प्रतिक्रिया छ केटी मान्छेले रेप गरो भनेपछि सक्यो केटीको मुख छोपी त्यो देखाउनै परेन पहिला केटालाई लगाए यी लगा पहिला बलात्कारी प्रमाण हती हेरा छैन केही पनि भएन छैन डाक्टर साहब नमस्कार यहाँलाई स्वागत सर हिजो मात्रै सन्दीप लामी छाने नेपाली क्रिकेटर हजुर सबैका ढुकढुकीका दुग रूपमा पात्रका रूपमा परिचित व्यक्तित्व खेलाडी उनलाई काठमाडौँ जिल्ला अदालतले गौशला छब्बिसलाई बलात्कार गरेको भनेर आठ वर्षको जेल सजाय सुनायो अब यो जेल सजाएको यो समाचारले सिङ्गो देश अलिकता दुःखमय बनिरहेको खेल प्रेमीहरू दुखित भएको अवस्थाको बिचमा आखिर कानुन भनेको कानुनै होस् कानुन सबैको लागि बराबर हो भन्ने चाहिँ प्रमाणित गरौँ अथवा के भयो डाक्टर साहब यो घटनाक्रमलाई कसरी लिन सकिन्छ सर्व सन्दीप लामिछानेमाथि अन्याय भयो अथवा चाहिँ के भयो सर्वप्रथम त अब जिल्ला अदालतले गरेको फैसलाको विरुद्धमा हामीले केही बोल्न मिलेन हजुर उहाँहरूसँग यथेष्ट प्रमाणहरू राखेकै भरै उहाँहरूले निर्णय गर्नुभएको होला त्यसकारण त्यो निर्णयप्रति अहिले म धेरै कुरा केही भन्न चाहिँ चाहन्न किनभने अदालतले गरेको निर्णयमा नबोल्नु भन्ने एउटा हामीले चाहिँ यसो सुनेको हो नेपालमा अहिले खेलप्रेमी मात्रै होइन सम्पूर्ण नेपाली र विश्वभरि रहेका सबै नेपाली र विश्वभरि रहेका सबै क्रिकेट प्रेमी खेलप्रेमी किनभने ऊ त इन्टरनेसनल्ली एउटा सेलिब्रिटीको रूपमा विश्वको सर्वाधिक चर्चित युवा हो नेपालले भेरी लक्किल्ली पाएको उहाँलाई चाहिँ आठ वर्ष जेलको सजाय जब सुनियो तब रातभरि सुत्न शु, सकिएको छैन भित्र औडा चलेको छ र कता कता अन्यायमा परे कि भन्ने लागिरहन्छ र त्यसो भन्ने मसँग आधारहरू छन् आधारहरू छन् म आधार पनि भन्छु र म अहिले सुनौलो नेपाल नेपाल सुनाउनु नेपालको थ्रुबाट दिवस भण्डारीजीकै थ्रुबाट सन्दीपसम्म कुरो पुगोस् नो वरी नो वरि उच्च अदालत पनि छ यथाशीघ्र उच्च अदालतमा जाने मलाई लाग्छ त्यहाँबाट उहाँलाई निसाब मिल्छ निसाब किन मिल्छ भनेर अब मलाई सोध्नु कसरी मिल्छ निसाब निसा कसरी मिल्छ भने नजिर त उसले जिल्ला अदालतको पनि पक्कै उच्च अदालतले हेर्ला त्यो जिल्ला अदालतको पूर्ण निर्णयको पूर्ण पाठ मैले पढ्न पाएको छैन कुन कुन कुरा आधार मानेको त्यो कुरा हामीलाई थाहा छैन त्यो हेरेपछि हामी छलफल गरौँला तर अहिले त्यो नपढ्दासम्म म के भन्न सक्छु भने ती केटी मान्छे नाबालिका होइन रहेछन् अठार वर्ष प्लस भकिरहेछन् र मैले एक दुईवटा मिडियामा हेर्दाखेरि बाइस वर्ष कि केटी रहेछ उसँग पाँचवटा त जन्म विभिन्न खालका जन्म मितिका सर्टिफिकेटहरू छन् अरे विभिन्न ठाउँमा पाँचवटा आइडेन्टिटी आइडेन्टिटी कुनै ठाउँमा कहिले जन्मेको कुनै ठाउँमा कहिले जन्मेको सबै गरेर हेर्दाखेरि कालान्तरमा गर उमेर पुगेँ कि अठार वर्ष कटे कि भनेर त्यही अदालतले त्यो भन्यो होइन त निश्चय पनि भनेपछि ती नाबालिका होइनन् ना साबालिका हुन् एउटा साबालिकाले अर्को साबालिक नागरिक भइसकेपछि राजी खुसीसँग सेक्स गर्न पाइन्छ त्यो रोक्दैन कानुनले मन मिल्यो भने तिमीहरू गर भन्ने कुरो छ यो संसारभरिकै ट्रेन हो प्रकृतिकै नियम हो प्रकृतिको नियम हो अझ तपाईँ अमेरिकातिर जानुहुन्छ भने त चौध पन्ध्र वर्षदेखि नै गरेँ भने पनि बाबामा खुसी हुन्छन् मेरो छोराछोरी त एक्टिभ पो रहेछन् भन्ने पो छ त्यहाँ त mm -hmm. गर्दैन भने चाहिँ चिन्ता हुन्छ त्यहाँ हेर्नु mm -hmm. है मैले त संसारको हरेक कन्ट्री घुमेर आएको मान्छे हो uh -huh. यहाँ अठार वर्ष पुगिसक्या हुन् भनेपछि केटीको उमेर करिब बाइस वर्ष जति भनिएको छ नि अब एक्ज्याक्ट उमेर थाहा छैन जे साबालिका हुन् तेइस वर्षको सन्जीव सन्दीप सन्दीप अब हेर्न यो कुरो दिनभरि उनीहरू नगरकोटतिर गएका छन् mm -hmm. एउटै प्लेटमा खाएका छन् mm -hmm. ती साबालिका भनिए कि गौशाला छब्बिस तिनको चाहिँ अनुहार हामीले देख्न पाउँदैनौँ कहिले पनि खालि सन्दुपकै मात्रै हेर्नुपर्ने mm -hmm. तपाईँ चिन्न चाहनुहुन्छ सर गौशाला छब्बिसलाई चिन्न चाहन्छु नि कस्तो अनुहार परेकी रहेछन् कतिको छिप्पिएकी रहेछन् म त तिनलाई अनुहार हेर्ने बित्तिकै तिनको भित्र कति कालो छ भन्ने कुरो पनि चिन्न सक्ने मान्छे हो हजारौँको <laughs> हजारौँको सङ्ख्यामा इभन लाखौँको सङ्ख्यामा मेडिकल स्टुडेन्ट नर्सिङ स्टुडेन्टहरूलाई पढाइसकेको मान्छे भएर देश विदेश गएको हुनाले मान्छेलाई देख्ने बित्तिकै थाहा पाउँछु क्या धेरै कुराहरू अब दिनभरि गए अनि ती साबालिकाले उसलाई खुवाइदिने उसले उसलाई खुवाइदिने गरे वयस्कै दुईटा एउटा पुरुष एउटा महिला छन् त्यसपछि तिनीहरू घुम्दै फिर्दै आयो अरे अनि त्यसपछि अब के मोड आयो होटलतिर गए केटीले होटलतिर जाउँ भनेको हो कि सन्दीपले भनेको त्यो चाहिँ अब मैले सुनेको छैन है फेरि कसै न कसैले होटलतिर जाउँ भन्ने कुरा गरौँ ती केटीको इच्छा नभएको भए म होस्टेल जान्छु कहाँको होटेल जाने म जान्दिनँ राति हुँदै केटा मान्छेसँग कहाँ होटल जानु mm. मान्दैन दिनु होला केटा मान्छेसँग रात बिराखमा होटेल जानु भनेको स्वाभाविक त अब स्वाभाविक त इच्छा थियो मन मिलेको छ त्यसरी अनुमान गर्छ अथवा केटाको भन्दा बढी चाहना उनमा छ किन केटो त सेलिब्रेटी हो हेर्दाखेरि पनि अब एकदम क्युट छ मान्छे क्युट पनि अब सेलिब्रेटी पनि सबैले माया गर्छन् जस जो पनि फ्यान हुन्छन् mm -hmm. एकजना आमा त कुन जिल्लादेखि अस्ति किर्तिपुरमा हेर्न मात्रै आएको म सन्दीपलाई हेर्न आएको भनेर एउटा आमा आएकी थिइनँ एउटा mm -hmm. गाउँबाट मेरो नाति सन्दीपलाई म हेर्न आएको हेर्न आएको त्यस्तो प्यारो क्या भनेपछि अब यहाँ चाहिँ केटाको भन्दा केटीको बढी इन्ट्रेस्ट किनभने तुलनात्मक हिसाबमा केटीलाई बढी चाहि केटीको बढी डिजायर हुन्छ अरे फाइभ टाइम्स मोर डिजायर सेक्सुअल डिजायर उनीहरूको बेसी हुन्छ ऊ पनि अब मुडमा आयो होला गए पाँच गुना बढी हुन्छ डाक्टर साहब पाँच गुनादेखि नौ गुणासम्म बेसी हुन्छ भन्छन् सर्टेन एजमा चाहिँ केटाको भन्दा केटीको चाहिँ अब हेर्नु यहाँ त्यसपछि होटेलमा राजी खुसी पसे पसे हो रे अब भित्र के गरे एउटा कोठा एसीवाला एसी, एसी थियो अरे यस्तामा कहाँ बस्ने हो त्यत्रो रमाइलो गर्ने कुरा छ एसीमा जाने भनेर एसीमा चरे पोशी पोशी अब भित्र पसिसकेपछि एउटा वयस्क केटो छ एउटा वयस्क केटी चाहिँ हुनसक्छ अब दिङसिङ पनि गराएको थियो कि थिएन त्यो त भगवान् जानु मैले देखाएको छैन पक्कै नि तिनीहरूले रातभर तपस्या पूजा पाठ गरेर त्यहाँ ध्यान गरेर चाहिँ बसेनन् होला त्यहाँ कुनै न कुनै खालको सहवास भएको हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है अवस्था र परिस्थितिले गर्दा होइन दुईवटा बेड थियो कि एउटा बेड थियो त्यो पनि थाहा छैन मलाई अझ एउटै ठुलो खालको मास्टर त्यो किङ साइज बेड रहेछ भनेदेखि सँगै सुतल बेड हजुर डबल बेड कपाल बेड के के हुन्छन् है त त्यहाँ ध्यान गरेर भजन गरेर बसेनन् होला अथवा नछौँ हुँदैन यो हामी चाहिँ एकदम सतमा बस्नुपर्छ भनेर छोएन बिचमा सिरानी राखेर रा। बिचमा सिरानी राखेर नछोइकन सुते अरे त्यो पनि मानिदिऊ अनि केटीलाई पनि एकदमै रमाइलो लाग्यो अरे बिहान पख पनि गरियो यस्तो गरियो ओरियो भने उनीको कुरा बयानमा सुनेको हो त्यसपछि एकदम दङ्ग परिन् आज साह्रै आनन्द जिन्दगीमा यतिको मजा चाहिँ कहिल्यै भएको थिएन स्वर्गीय आनन्द प्राप्त स्वर्गीय आनन्द प्राप्त गरिन् गरिसकेपछि यस्तो हँसिलो अनुहार लिएर भोलिपल्ट ढोका खोल्दै एकदम मजाले उनकै गाडीमा बसेर गइनु अब त्यसपछि खेल सुरु भयो त्यसपछि ऊ होस्टेलतिर गएर आफ्नो पढाइ सढाइमा लाग्नुपर्ने हिजो मेरो यसरी मिस भयो भनेर त्यहाँ वार्डेनलाई भन्नु पर्थ्यो होला केमा बसेकी थिइन् जानकारी गराउनु कता के को कसो पहिला प्रस्तुति क्रियामा गएछिन् मलाई जाँची पाऊँ भन्नलाई रातभरि गरेको कसो भयो के भयो के के गरेका थिए थाहा भएन देखिएन अब पर्सिपल्ट पनि छैन निकोसीपल्ट पनि छैन छँदै छैन कुरो सक्यो एक्कासी छब्बिस गते गौशाला छब्बिसमा ऊ पुगिन् र मलाई सन्दीपले रेप गर भनिदिन् रेप रेप गर्ने भनेको कि जङ्गलतिर लगिन्छ कि एकान्त कुनातिर लगिन्छ कतै न कतै मान्छेले नदेख्ने ठाउँमै लगिन्छ होटेलको कोठामा लगेर यता पनि मान्छे यता पनि मान्छे होटेलको अनर त्यहीँ छ गेस्टहरू ती हुन्छन् दुनियाँभरि मान्छे प्यासेजमा पनि हिँडिरहेका हुन्छन् रेप भनेको त्यस्तो केटी कराउन सक्छ मुख थुनेको भए दाग हुनु पर्यो क्रियाकलाप हो आपराधिक क्रियाकलापबाट हुन्छ र रेप हुँदाखेरि प्रतिवाद हुन्छ सन्च मानेर सुतेर गर्ने हो भने त्यसलाई रेप भनिँदैन नि त आनन्द मानेर एकदम स्याहास्याएर सुसु गर्दै ती लोग्ने मान्छेलाई चाहिँ सेड्युस गर्ने आवाज निकाल्दै तपाईँ रातभरि सुत्ने मजा गर्ने बेलामा गर्ने र भोलिपल्ट उसैको गाडी चढेर जाने छब्बिस okay. दिनपछि रेप गरो भन्न लाज हुन्छ कि हुँदैन uh -huh. कसले उकासो कति पैसा दियो कति पैसा खाइयो अनि छब्बिस दिनपछि लगेर उहाँलाई मलाई रेप गरो भनिदिए अहिले फेरि नेपालको कारण के छ अरे भने केटी मान्छेले रेप गरो भनेपछि सक्यो केटीको मुख छोपी त्यो देखाउनै परेन uh -huh. पहिला केटालाई हत्कडी लगाए लगिगयो यही हो बलात्कारी भन्यो बलात्कारी सजाय दिए हत्कडी लगाइहालो पहिला बलात्कारी भनौँ प्रमाण समाण हेरा छैन केही पनि भाँडा छैन अहिले पो जिल्ला अदालतले भनेको छ त कुनै प्रमाण होला नि केही आधारले भनेको होला तर सफाई पाउने ठाउँ त उच्च अदालत छँदैछ नि सुप्रिम कोर्ट पनि बाँकी अब वरिष्ठ अधिवक्ता दिनेश तेर्पाठीको अन्तर्वार्ता हेर्दै थिएँ मैले हजुर कुनै पनि एभिडेन्स चाहिँदैन रेपका सवालमा जो पीडित हो भिक्टिम हो उसले गएर चाहिँ मलाई रेप भएको हो भने सकियो कुरा भनेर भन्दै हुनुहुन्थ्यो त्यसो हो भनेदेखि म एउटा केटी मान्छेलाई फकाएर दिनेश त्रिपाठीले मलाई रेप गर भनेर लगाइदिएँ भने उसलाई उसले जेल जानु भन्नु खोजेको उहाँले चाहिँ अब त्यो अहिलेको कानुनको व्याख्या गर्छ ए सरी सरी हो त्यस्तो खालको कानुन भयो भने त जसलाई पनि त खतरा हुने भो कसैसँग बोल्नु पनि नहुने भो मैले यहाँलाई जस्तो डाक्टर साहब नेपालमा गाउँ गाउँमा महिलाहरूमाथि विभेद हुन्थ्यो महिलाहरूमाथि अन्याय अत्याचार हुन्थ्यो शोषण हुन्थ्यो हजुर त्यसलाई मध्यनजर गरेर कानुन बनाइयो महिला मैत्री हजुर तर यसको दुरुपयोग भयो यो कानुनको चाहिँ अलिकता उल्लङ्घन गर्ने खालको दुरुपयोग भयो भनेर भन्छन् कि त्यस्तै भएको हो त्यस्तो मलाई पनि लाग्न थाल्यो किनभने हो गलत महिला हिंसा हुनु हुँदैन कुनै पनि प्रकारको प्र उनीहरूलाई चाहिँ शोषण हुनु हुँदैन अत्याचार हुनु हुँदैन र पुरुषभन्दा महिला नै बरु शक्तिशाली भएको मलाई पनि मनपर्छ तर त्यो दिन उनले कति प्रतिवाद गरिन् प्रतिवाद गर्दाखेरि कुनै न कुनै किसिमका चिन्हहरू हुन्छन् चितोर्न खोजिन्छ टोक्न खोजिन्छ भाग्न खोजिन्छ उफ्रिन खोजिन्छ पछार्न खोजिन्छ आखिरी ऊ पनि साबालक हुन् नि त mm -hmm. अब मान्छे चाहिँ देखाएको छैन कस्तै छन् अब लिखौटी एकदमै तागतै नभएको हिँड्दा पनि स्या स्या गर्ने रोगी mm -hmm. हुन् कि होइन अब अलिकति कमसेकम कराउनसम्म त सक्थिन् कि मलाई तुरुन्तै त्यहाँ ढोका ढकढक डुक पारेर मलाई यस्तो गर भनेर होटेलको मालिकलाई भनिन् कि भनिनन् स्कुलमा जाने बित्तिकै टिचरहरूलाई वार्डनरहरूलाई भनिन् कि भनिनन् त्यसकारण यो सरासर सन्दीपलाई फसाउने खेल हो सरासर एउटा मुलुकको सेलिब्रेटीलाई क्रिकेट जगतको हिरोलाई अहिलेको त हाम्रा हिरो भन्छु वर्ल्डको रेकर्ड राखेका छन् र ब्रेकै गर्न नसक्ने रेकर्ड राखेका छन् हाम्रा खेलाडीहरूले ती खेलाडीहरूलाई त ए हात्तीमा राखेर एकदम उनीहरूलाई चाहिँ एउटा स्टेडियमसम्म गभर्मेन्टले बनाइदिएको छैन भने जस्तो गरेर भने जस्तो गरेर डाइट दिएको छैन तिमीहरूलाई दिउला भनेको पैसासम्म दिएको रहन्छ अहिलेसम्म mm -hmm. त्यस्तो नेग्लिजेन्स गभर्मेन्टले गर्दा गर्दैखेरि पनि खेलाडीहरूले चाहिँ विश्व रेकर्ड राखेका छन् त्यसमध्येको एउटा हिरो भनेको सन्दीप नै हो सन्दीपलाई फँसाइएको छ पैसाको प्रलोभन हुनसक्छ अथवा त्यही क्यानभित्रकै कसैले पनि इर्षा गरेको हुनसक्छ यसलाई mm -hmm. ड्यामेज गरेँ भने म अगाडि आउँछु भनेर केटीलाई उकासेको हुनसक्छ त्यसकारण त्यो पक्षमा पनि खोजी नीति हुनुपर्छ जस्तो डाक्टर साहब अब सामान्यतया ऐनमा फल्ट देखियो कानुनमा फल्ट देखियो होइन महिलाले चाह्यो भने जो कोही पुरुषलाई फसाइदिन सक्छ भन्ने देखियो हो त्यो छ भने त्यसलाई करेक्सन गर्नु पर्यो र अर्को धेरै विश्लेषकहरूको कानुनका ज्ञाताहरूको कुरा सुन्दा पनि अहिलेको कानुन भनेको महिला मैत्री छ यो अत्यन्त चाहिँ पुरुषका लागि संवेदनशील छ भन्ने कुरा देखियो हजुर

र यदि त्यो प्रमाणित भएन र आरोप मात्रै लगाएको रहेछ अनि ट्याप गर्न खोजिएको रहेछ भने त्यसलाई पनि लगेर जेलमा कोच्ने कानुन बनाउनु अनि त्यसपछि चाहिँ झुटो आरोप कसैले पनि लाउँदैनन् जस्तो अब केही समय अगाडि पल्सामाथि पनि त्यस्तै आरोप लायो हजुर अब समीक्षा अधिकारी चाहिँ पीडित हुनुहुन्थ्यो त्यसमा अहिले पलसा र समीक्षा अधिकारी दुइटैको करियर अगाडि बढिरहेको हामी देख्छौँ हजुर होइन समीक्षा अधिकारी र गौशाला छब्बिस बिच के फरक पाउनु भयो तपाईँले होइन गौशा यो चाहिँ कस्तो पर्यो भने अलिकति फरक छ गौशाला छब्बिस समीक्षा भनेको त अब पल्साहजीसँग वर्षौँ सँगै हिँडेको हो उनीहरू त एउटा एक किसिमको आत्मीय प्रेम पनि थियो आत्मीय प्रेम पनि थियो त्यसरी अनुमान गर्न सक्छौँ उनको आत्मीय प्रेम पनि थियो हुनसक्छ उनले बेहद मन पराकी पनि थिइन् र पल्सालाई बेहद माया गरे पनि हुनसक्छ उनको त्यो पछिल्लो स्टेटमेन्टहरू हेर्दाखेरि उनले माया गरेर थियो भन्ने कुरो मलाई चाहिँ लाग्यो बयान नै फेर्दिन् उनले के भनिन् भने पल्सा आएकै छैनन् म त घरबेटीको छोरीसँग सुतेको थियो कहाँ त्यस्तो कुरा हो मलाई अर्काले के के भन्न सिकाए त्यही गरेको मै उसले गरेकै छैन भनिदिई सकेन है समीक्षाले पललाई वर्षौँसम्म जेलमा हालो देखियो होइन उनले माया गरेको देखिन्छ सिधा कुरो उनले माया गरेको देखिन्छ तर यी केटी मान्छेले चाहिँ त्याग समर्पण हुन्छ भन्ने कुरा चाहिँ समीक्षा अधिकारीले प्रस्तुत गरिन् प्रस्तुत गरिन् अनि उनले जब स्टेटमेन्ट फेरिन् भनेपछि यिनले रियल माया गरेकी रहेछन् र रह त्यस्तो खराब केटी होइन रहेछन् भन्ने जस्तो मलाई चाहिँ लाग्यो तपाईँलाई व्यक्तिगत रूपमा व्यक्तिगत रूपमा त्यस्तो लाग्यो उनको बयान जब सुने होइन मलाई रेप गरेको होइन किनभने ऊ त साँचीकै दस वर्ष बाह्र वर्ष फस्ने भइसके अब त्यो बयान फेरिदिएको कारणबाट त छुटेर बाहिर पनि आए आफ्नो करियर आफ्नो अगाडि बढाउन पनि पाएर बिल्ड गरिरहे बिल्ड गरिरहेछन् त्यसकारण उनले माया गरेकी थिइन् भन्ने कुरो लाग्छ अब बाँकी कुरो उहाँहरूले के के गर्नुभयो त्यो म मलाई थाहा छैन देखाएको छैन नदेखेको कुरा म बोल्दिनँ गौशाला छब्बिसको सवालमा गौ अधिकारी र गौशाला छब्बिसलाई दाँज्न मिल्छ एउटै क्याटेगोरीमा राखेर परेन नि गौशाला छब्बिस त त्यसै अपराधी ठरिगो नि सँगै जाने सँगै हिँड्ने एउटा ल ल ल उसले गरेकै थियो भने पनि माया माया उसलाई ऊ भित्र माया चाहिँ थियो भने कम्प्लेन गरिँदैन क्या बरु खपिन्छ अर्काले देखेका थिएनन् उसको के इज्जत गएको थियो र उसले भनेपछि न अरूलाई थाहा पाएको हो इज्जत पनि गएको थिएन कसैले देखेका पनि थिएन अम्लो उठाएका पनि थिएनन् माया गरेको थियो भनेदेखि त्यति खप्न पनि सकिन्थ्यो इज्जतको त्यत्रो उसलाई भयोहरूलाई एकदम इज्जतदार एकदम खानदानी रहेछन् mm -hmm. एकदम त्यो आफ्नो सतीत्व चाहिँ आफ्ना श्रीमानका लागि मात्रै जोगाउने एकदम अहिले कि दिव्य महिला रहेछन् mm -hmm. भने सुत्न चाहिँ किन गीत त कोठामा कुरो त्यहाँ आयो mm -hmm. एउटा केटासँग किन एक्लै सुत्न गयो हौ माघमा सिन्दुर नभरीकन माघमा सिन्दुर नभरीकन कोर्ट म्यारिजसम्म गरेको छ त्यो त गम्भीर प्रश्न हो र मलाई के विश्वास छ भने उच्च अदालत छ यी सबै दृष्टिकोणले हेरेर हाम्रो अहिलेको आँखाको नानी जस्तो प्यारो छोरालाई सफाइ दिन्छ यो मलाई विश्वास लाग्यो अब भोलि चाह्यो भने त डाक्टर रामप्रसाद उप्रेतीलाई पनि कसैले फँचाइदिनु सक्ने भयो यही हिसाब हो भने त मैले तपाईँलाई फसाउन लागिदिए पनि भो दिनेश त्रिपाठीजीलाई नि अब म के अहिले त एक लाख रुपियाँ दिएँ भने ल जाता यसले मलाई बलात्कार गर भनेर हाल्यो त नानी भन्दा जसले पनि एक लाख पनि पर्दैन पाँच हजार दिँदा पनि हालिदिई हाल्छन् रकिको त्यसकारण कानुन स्ट्रङ हुनु पऱ्यो कानुन सबैको लागि बराबर हुनु पऱ्यो हु, र फल्स रिपोर्ट दिएको प्रमाणित भयो भने त्यसलाई चाहिँ अझ डबल सजाय गरेर कोच्नु पऱ्यो चाहे केटा होस् चाहे केटी होस् बराबर त हुनु हुनुपऱ्यो नि यसको मतलब केटीलाई अन्याय गर र त्यो महिलालाई अन्याय होस् भनेको होइन यदि जबरजस्ती रेप नै गरेको हो भने तर सजायको भागीदारी हुनु पर्थ्यो तर यहाँ सब जबरजस्ती भन्ने कुरो कुन चाहिँ कुराले प्रमाणित गर्यो त्यो मलाई चाहियो म जिल्ला अदालतलाई सोध्न मिल्छ कि मिल्दैन नागरिकले मलाई थाहा छैन मलाई कानुन नलागोस् साइबरले मलाई नबोलाओस् मैले खालि जिज्ञासा मात्रै कुन चाहिँ प्रमाणबाट चाहिँ प्रमाणित भयो उनी शाहबालिका हुन् उन? शाहबालिका हुन् राजी खुसीसँग कोठामा घि कपालमा घिसारेर भनेको छ आर्थिक प्रलोभन देखाइयो यो आर्थिक चाहिँ चाहिँ अवस्थाको चाहिँ गलत उपयोग गलत फाइदा उठाइयो भनेर भनेको छ तिनीहरूको चर्चा पनि छ होइन अब त्यसरी त्यस्तो आर्थिकमा पनि त अब अरूले पनि देखाएर अरूतिर पनि गकी छन् कि ती त्यस्तो आर्थिकमा पल्केकी छन् कि कुरो त त्यहाँ पनि आउँछ नि त फेरि त्योभन्दा अगाडि उनको कतिजनासँग अनुभव थियो कतिजनाको आर्थिक प्रब्लन प्रबोभनमा परेको तर तपाईँ यसरी खुलेर बोल्दै हुनुहुन्छ डाक्टर साहब अब देशमा चाहिँ अब महिला अधिकार कर्मीहरू भन्नेहरू छन् भोलि चाहिँ आमाइती घर मण्डलमा गएर रामप्रसाद उप्रेती मुर्दाबाद भन्न सक्छन् फेरि डर छैन होइन मुर्दाबाद भन्दा हुन्छ निर्मला पन्तको हत्या कसरी भयो प्रसङ्ग उड्दैन यहाँ त यस्ता यस्ता प्रसङ्गहरू उड्छन् नि फेरि निर्मला पन्तको बलात्कार गरेर बलात्कार गरेर मारिएको हतियारा खोइ खोजेको ती महिला कर्मीहरू जसले अहिले आवाज उठाउन खोज्छ अहिले गौशाला छब्बिसको पक्षमा उभिएका महिलाहरू चाहिँ काना किन तेल हालेर बस्ने भएको छैन तपाईँले होइन होइन गौशाला छब्बिसको लागि बोल्नेहरू चाहिँ निर्मला पन्तको हतियारा पत्ता लगा बलात्कारी पत्ता लगा भनेर खोइ आवाज उठाएको एकरो सन्दीपलाई मात्रै टोकेको किन Mm -hmm. कुरो त्यहाँ आउँछ सन्दीपलाई मात्रै खनिएको होला दसलाई छब्बिस माथि पक्षमा उभिएर सन्दीप माथि चाहिँ महिला अधिकार कर्मीहरू भन्नेहरू किन खनिँदैछन् यो त नेपाल सक्नलाई अन्तर्राष्ट्रिय डिजाइन छ अलिकति कोही राम्रो गर्न खोजो किनभने सन्दीप सन्दीप लामी छाने भनेको त भारतको प्रधानमन्त्रीले पनि नेपालमा सन्दीप लामी जाने जस्ता खेलाडी छन् भनेर सन्दीप लामी छानेको देश हो सन्दीप दे, दे, लामी छानेको देश हो नेपाल भनेर भनिसकेका छ त्यसकारण कति कतिलाई त रिस उठिरहेको छ अब त हामीले माइती नेपालको एक्टिभिटिज पनि हेर्न जरुरी छ माइती नेपालले रेस्क्यु मात्रै गर्छ कि बिक्री पनि गर्छ मलाई त डाउट लाग्न थालिसकेको कि छ किनभने उहाँको सान सौकात बसाइ त्यो सबै हेर्दाखेरि धेरै कुराहरू अब यहाँ गम्भीर रूपबाट भनेर भन्छन् नेपाली नै होइनन् ऊ भारततिरको भारततिर दार्जिलिङ दार्जिलिङतिर जन्मेको गुरुङकी छोरी हो कि मगर कि कसकी छोरी भन्ने सुनेको थिएँ मैले मलाई जात विशेषको त जे ने। भए पनि केही अर्थ रहेन तर नेपाली नागरिक चाहिँ ती होइनन् र ऊ एनजिओ आइएनजिओ यस्तै उस्तै केटीहरू चाहिँ मैले सुनेअनुसार है सुनेको कुरो म प्रमाणित गर्न सक्दिनँ देखाउने दाँत र चपाउने दाँत कति फरक देखाउने दाँत र चपाउने दाँत फरक छ जनतालाई गुम््रामा राखेर रा, सेवाको नाममा नाममा ब्रह्मलुट गरेर त्यस्तो पनि हुन्छ नेपालमा एउटा होटेल जस्तै एउटा यता होटेल रहेछ नजिकै आलिसान महलहरू छन् त्यसको स्रोत के हो र उनले गरेका सबै एक्टिभिटिजहरू गभर्मेन्टले खोज्न जरुरी छ होइन त्यसकारण त्यो पनि खोजी नीति हुनु पर्यो छब्बिसको लागि गौशाला छब्बिसको लागि बोल्ने हाम्रा सबै दिदी बहिनीहरू तपाईँहरूलाई सबैप्रति मेरो सम्मान छ तर सन्दीप लामी छानेलाई अन्याय नहोस् ती केटी मान्छेलाई पनि अन्याय नहोस् तर तपाईँहरूले मलाई चित्त बुझाउनु पर्यो नि त गकी किन भोलिपल्ट हाँस्दै उज्यालो अनुहार लाएर निक्लियो कि किन चम्किलो चम्पाले चम्किलो अनुहार पारेर निस्के कि चाहिँ किन छब्बिस दिनपछि चाहिँ किन पुगो त्यसकारण यो कुराको चित्त बुझाउनु पहिला अनि अरू त्यसपछि कुरा गरौँला बाँकी उनको जिउ जिउ जिउडालमा जिउडालमा चाहिँ नि कतै दागी छ कि छैन उनले प्रतिवाद गरेको सिम्टम छ कि छैन कराइन् कि कराइनन् ढोकामा हानिन् कि हानिनन् अरू कसैलाई भनिन् कि भनिन्नन् त्यो रात गएको कुरा होस्टेललाई थाहा थियो कि थिएन म सन्दीप लामीसँग सुत्न सु, जाँदैछु भनेर वाडेनलाई भनिन् बनें कि भनिनन् भन्नु पर्थ्यो कि पर्दैन थियो होस्टेलमा बसेपछि वार्डनको रेस्पोन्सिबिलिटी हुन्थ्यो कि हुँदैन थियो केटी आएन बाह्र बजेसम्म भनेपछि पुलिसलाई खबर गर्नु पर्थ्यो कि पर्दैन थियो धेरै कुराको जाल साँची छ त्यस कारण तर यो लोकमा पनि निसाब छ ऊ लोकमा पनि निसाब छ र सन्दीपले निसाब पाउँछ तपाईँलाई विश्वास छ उच्चमा अब चाहिँ गइसके पछाडि उनी त अब अहिले त जेल बस्नु पर्दैन उच्चको फैसला नहुँदासम्म उनी उच्चमा जान सक्छन् हजुर उच्चको फैसलामा उनले सन्दीप लामिसानेले न्याय पाउँछन् विश्वास छ तपाईँलाई मलाई विश्वास छ मलाई नेपालको नेपालमा किनभने फैसला पनि रहेछ भन्ने कुराका उदाहरणहरू पनि छन् नेपालमा न्याय त्यति मरिनै सकेको रहन्छ कार्यपालिका व्यवस्थापिका जतिको पति चाहिँ न्यायपालिका छैन भित्र अलिकति हरि सम्झेर निसाब दिने न्यायाधीशहरू ज्यूहरू पनि हुनुहुँदो रहेछ न्यायकर्मीहरूको पनि हुनुहुँदो रहेछ अधिवक्ताहरू पनि हुनुहुँदो रहेछ त्यसकारण त्यहाँ बस्नेहरूले ब्रह्ममा भित्र हरि छन् भन्ने सम्झिनु एक दिन मरिन्छ र आर्यघाटमा बालिन्छ भन्ने कुरा पनि सम्झिनु एउटा हुनुहार छोरालाई अत्याचार चाहिँ र अन्याय नहोस् यहाँ अन्याय भएको ठाडै अन्याय भएको छ अब अहिले त क्यानले पनि निलम्बन गर्यो क्यानले निलम्बन त अब बलात्कारको लगा होइन क्यानले निलम्बन गर्नुभन्दा अगाडि सन्दीप आफैले नै राजीनामा हानिसक्नुभयो त त्यो त अब बलात्कारको लागि एउटा ट्याग लगाएपछि खेल्न सक्ने अवस्था चाहिँ रहेन रहे होइन त्यो झन् आगोको फिल्डमा भएर उच्चबाट सफाई पाउने बित्तिकै उसको स्ट्रेन्थ त टेन गुणा बढी अरू हुन्छ कसैले रोक्न सक्दैन कसैले रोक्नै सक्दैन वर्ल्ड च्याम्पियन नै उयो जुन सेक्टर छोए पनि अब हामीले ठुलो चाहिँ मेहनत गरेर टी ट्वेन्टी वर्ल्ड कप खेल्दै खेल्दैथ्यौँ दुई चार महिना पछाडि टी ट्वेन्टी वर्ल्ड कप चल्दैछ नि हामी चाहिँ पार्टिसिपेट हुँदैछौँ त्यसमा हामी चाहिँ यो टी ट्वेन्टी वर्ल्ड कपमा पनि हामीले जित्छौँ हामी चाहिँ कम्तीमा चाहिँ क्वार्टर फाइनल सेमी फाइनल फाइनलसम्म पुग्छौँ अथवा हामीले ट्रफी नै उचाल्छौँ भन्ने हामीलाई आशा थियो तर यसले चाहिँ अब यो घटना जुन सन्दीप लामिछाने अब नखेल्ने अवस्थामा पुगिसक्नु भयो यसले चाहिँ नेपाली क्रिकेटलाई के क्षति हुनसक्छ डाक्टर साहब अब दुईवटा खुट्टा चाहिन्छ नि हिँड्नको लागि एउटा खुट्टोमा फ्र्याक्चर भयो भनेदेखि त हिँड्न गाह्रो हुन्छ नि त फ्र्याक्चर फ्राक्चर नि हामीले साउथ अफ्रिकासँग भेट्नु छ पहिला त्यही त कस्तो बङ्गलादेशसँग श्रीलङ्कासँग त्यस्ता त्यस्ता कन्ट्री तिनीहरू भनेका यिनीहरू भनेका चाहिँ कि किङ त्यो क्रिकेट जगतका चाहिँ किङ जस्ता हुन् यस्ता यस्ता कन्ट्रीसँग खेल्नु छ बल्ल बल्ल हामी चाहिँ अब एक किसिमले बामे सर्दा सर्दै रनिङमै हामी पुगेर विश्वमा कृतिमानी खडा गर्ने हाम्रो मुलुक हो त्यसमध्येको एउटा जेम भन्छ क्या जेम भन्छ क्या रत्न भन्छ नि रत्न रत्न चाहिँ सन् सन्दीप हो अब सन्दीपै नभइसकेपछि त फ्राक्चर खुट्टो खुम्च्याउँदै खुट्टो अब फ्राक्चर भएको खुट्टोले खेल्नु पऱ्यो अथवा फ्राक्चर भएको हातले खेल्नु पऱ्यो यस्ता कति गेम छन् है हामीले चाहिँ गेम हार्दा हार्दै पनि सन्दीप आएर त एउटा त कर्सी पनि हुन्छ जितेको अवस्था हो त्यसकारण राज्यको पनि एउटा दायित्व हुन्छ राज्यको मलाई कस्तो लाग्छ भने मैले चाहिँ केटीलाई अन्याय होस् भन्ने हिसाबले भनेको होइन कि त्यत्रो संसारभरि चिराउने सब पटक पटक जन्मिँदैनन् क्या त्यस्ता छोरा बल्ल बल्ल नेपालको इतिहासमा पहिलोचोटि नेपालले पाएको एउटा सुन्दर छोरो हो नि mm. र त्यो छोराले त्यस्तो क्राइम के गर मलाई त्यो भनिदिनु न तपाईँले पहिला होटेलमा राजी खुसी गएका छन् रातभरि सँगै हिँडेका छन् वयस्क mm. भकी कि के केटीलाई राजी खुसीसँग सह सहवास भन्छ कि सम्भो के के भन्छ नि सेक्सुअल इन्टरकोर्स गरे नि भने बिग्रियो के अब त बिए गरेर श्रीमती ल्याएर स्वाग्रत मनाउनु पर्यो भने पनि पर पहिला कागजात गर्नु पर्ने होइन हरेक चोटि हरेक हरेक सुत्नुभन्दा अगाडि पहिला कागजाज र ल्याप हानेर मात्रै सुत्नुपर्ने छैन अनि यो हाम्रो मुलुकको यो सिस्टम देखेर संसारका अरू राष्ट्रले खिसी टिटौरी गर्छन् कस्ता मूर्ख मान्छे रहेछन् यो एक्काइसौँ शताब्दीमा आएर एउटा वयस्क पुरुष र वयस्क महिलाले राजी खुसीले केही गरे भने छुनिदिने त्यसमाथि पनि क्रिकेटर अरू मुलुकमा भएको भए आगो लागिसक्थ्यो के कुरा गर्नुहुन्छ तपाईँ एउटा कुन चाहिँ यो प्लेयर फुटबल प्लेयरको त पाँचचोटि त रेपै गरेको उसले त रियल रेपै गरेको uh -huh. राज्यले होइन हाम्रो यत्रो प्लेयरलाई रेपै त गरेको मारेको त होइन नि त भनेर छोडिदियो अरू मुलुकमा त्यतिसम्म सोध्छन् आफ्नो खेलाडीको लागि यहाँ खाना दिनु छैन तोकिएको रकम दिनु छैन स्टेडियम बनाउनु छैन आफ्ना बलबुताले खाइ नखाइकन खेलेर विश्वभरि नेपालको झोलसँग भात खाएर खेल्छ कुनको झोलसँग भात खाएर खेलेका खेलाडीहरूलाई राज्यले अलिकति पनि दया माया भन्ने कुरा हुँदैन माफी गर्न सक्दैन Uh -huh. एम्बुलेन्सबाट झिकेर पुलिस झिकेर रोपेर मार्नेहरूलाई आम माफी दिने सरकारले एउटा खेलाडीले के गर्यो अरे भन्दा राजी खुसीसँग गी केटीसँग त्यो पनि गरेकै गौर गरेन आँखाले देखिएको छैन uh -huh. अब गरौँ गरेन अब थाहा भएन हामीलाई uh -huh. अब, अब मलाई जहाँसम्म लाग्छ यिनीहरूले गर्न चाहिँ गरे राजी खुसीसँगै गरे डाक्टर सुरेन्द्र केसीले एकपटक भन्नुभएको थियो यही प्रसङ्गमा हजुर त्यति बेला पल शाह पनि त्यही केसमै हुनुहुन्थ्यो हजुर पल शाह र सन्दीप लामिछाने को जुन अहिले केस छ तिनीहरू दुईजनाले चाहिँ युवा युवती बिच जुन सम्बन्ध कायम गरे त्यो चाहिँ अपराध होइन त्यो चाहिँ गल्ती हो हजुर गल्ती चाहिँ चाहिँ क्षेत्र हुन्छ अपराध क्षेमे हुँदैन त्यो कारणले गर्दा यिनीहरू अपराध होइन नि यिनीहरूले यत्रो यो बबन्डर गर्नुपर्ने कुरै होइन बाद एकदम राम्रो विश्लेषण गर्नुभयो उहाँले यो कुरा मलाई पनि चित्त बुझ्यो अपराध र गल्ती फरक हो भनेर हुन्छ पराध चाहिँ अपराध चाहिँ होइन हो गल्ती क्षेमे हुन्छ तर नेपाल भन्ने एउटा यस्तो कन्ट्री छ जहाँ चाहिँ अपराध चाहिँ हुन्छ फेरि गल्ती क्षेमे हुँदैन गल्ती चाहिँ छ्यामे भएन नि त सजाय नि तोकिसकेको आठ वर्षको oh. त्यो चाहिँ के अपराध थियो यो लजिक कस्तो लाग्यो डाक्टर सुरेन्द्र त्यो लजिक मलाई ठिक लाग्यो गल्ती क्षेमे हुनसक्छ सरकारले चाह्यो भने क्षमदान दिन सक्छ किनभने यो अपराध होइन अर्को कुरो त्यो त गल्ती पनि ए बाबा उमेर पुगेको केटा र केटी सँगै बसेका छन् सँगै घुमेका छन् त्यो त्यो त गल्ती पनि के भन्नु नर्मल बायोलोजिकल एउटा निड थियो दुइटैले रमाइलो गरे त प्रकृतिको नियम होइन प्रकृतिको नियम हो सकियो त कुरो अरू मुलुकमा त यो काउन्टै हुँदैन यस्तो कुरा गर्दा लाज हुन्छ तपाईँलाई यो चाहिँ यथाशीघ्र अब जिल्ला अदालतलाई सम्मान गर्छु माननीय जिउहरूले बकाइदा के के प्रमाण पुर्याएरै आठ वर्ष तोक्नु भएको होला हामी केही भन्न चाहन्न म अदालतको बिराम विषयमा त बोल्नै हुँदैन अरे फेरि कानुन लागिहाल्छ उहाँहरूको हातमा त सबै कानुन हुन्छ तर मेरो चित्त बुझेको छैन अब डाक्टर साहब हजुरले कुनै समय त्यो सन्दीप लामिछानलाई लर भित्र थुन्नुको छ त मलाई लर थुन न भनेर तपाईँ भावुक भएको मैले भएको हो मैले म त अझै पनि अझै पनि ए बाबा मुलुकको त्यो त्यस्तो खेलाडी अहिलेसम्म देखेकै थिएन जस जसको नाम भारतका प्रधानमन्त्रीले सम्म लिए सन्दीप लामी छानेको मुलुक भनिदिए उनले सबैको आँखाको ना मैले भनिसकेको थिएँ एकजना आमा कुन चाहिँ दुर्गम जिल्लाबाट आउनुभएको सन्दीपलाई हेर्न भनेर त्यस्तो प्यारो मान्छेलाई थुन्नुभन्दा बरु मलाई लगेर थुन्दी हुन्छ त के भयो त म बसिदिउँला नि आठ वर्ष कि सोह्रै वर्ष बाँचे मर्दिनँ पनि मलाई लगेर हाल्दा हुन्छ अझै पनि साँटौँ त्यो केस से सबै भनेपछि सन्दीपको सट्टा तपाईँ आठ वर्ष बस्नु तयार हो म आठ दुना सोह्र वर्ष बसिदिउँला मलाई केही छैन म ती मर भन्दा पनि मरिदिउँला तर सन्दीपलाई छोडिदेऊ mm. सन्दीपलाई छोडिदेऊ त्यो निरपरार्थ छ उसले केही गराएको छैन एउटा वयस्क केटी चाहिँ सानी बाह्र वर्ष कि तेह्र वर्ष कि आठ वर्ष कि भएको भए अर्कै कुरा हुन्थ्यो हु। केटी प्रष्ट बुझ्ने भयो कि हो र सन्दीप लामी छानेलाई फकाउन सिपालु र चाहिँ जालमा पार्न अब उसले सिकाएका हुन् ती सिकाउनेलाई पनि बोकेर दगुर्न सक्ने खालको थिए भनेर हो सन्दीप लामी छानेलाई पनि बोकेर दगुर्न सक्ने खालको केटी हो भने रेजिस्ट किन गरिन त त्यहाँ बोलिन किन के किन त्यहाँ त्यसकारण सन्दीप लामिछानेको विरुद्धमा म जेल जान तयार छु पहिला पनि मैले भने mm -hmm. तर मलाई विश्वास छ हाम्रा न्यायमूर्तिज्यूहरू हुनुहुन्छ उच्च अदालतमा सुप्रिम कोर्टमा यथाशीघ्र फैसला सुनाइदिएर वर्षौँ न नलम्ब्याइकन आगामी हुने खेलमा फुकुवा गरिदिनु अब यो यो केसबाट बाँकी क्रिकेट खेलाडीहरू जसले चाहिँ इतिहास रच्नु छ हजुर होइन नेपालका बाँकी क्रिकेटर अनुमोल रत्नहरू उनीहरूलाई कस्तो मनोवैज्ञानिक दबाव हुन्छ अथवा के हुन्छ सन्दीपको अनुपस्थितिमा के असर पर्छ नेपाली क्रिकेट दुई किसिमको असर पर्छ एउटा त खेलमै असर परिगयो किनभने वान अफ द बेस्ट प्लेयरै छैन होइन एक अर्को से नुनिया। कुरो अब नेपालीलाई नेपालको झन्डा देख्ने बित्तिकै ए त्यही रेप गरेको यिनीहरूको यही नेपालको होइन त्यो सन्दीपको होइन त्यहाँ त्यहाँ त रेप नेपाल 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 पो गर्दा रहेछन् नेपालका क्रिकेटरहरू क्रिकेट खेलाडीहरू त यो रेपिस्ट पो हुँदो रहेछन् भनेर भित्र कता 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 असर पर्या हुन्छ क्या कता कता असर पर्या हुन्छ त्यो मेरो झन्डा हेर्नु त्यो मेरो झन्डा लगाएका हुन्छन् त्यो मेरो झन्डा फराएको हुन्छ त्यहाँ उच्च आत्मविश्वास हुँदै उच्च आत्मविश्वासमा अलिकति ठेस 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 पर्छ त्यस कारण यता शीघ्र अर्को खेल हुनुभन्दा अगाडि नै उच्च अदालतले निसाब दियोस् र उनले खेल्न पाउन् र नेपालले जितोस् म मेरा सबै खेलाडीहरूप्रति गौरव गर्न गर्व गर्न चाहन्छु नेपालमा पनि यस्ता खेलाडी छन् हेर आएर हेर स्टेडियम बनाएको छैन भरततिर भरतपुरतिर बनाउन खोजेको अल अलपत्र छ अहिलेसम्म अनि त्यहाँ यसो चौरमा रुखा बसेर हेर्थेँ बसे रुखामा बसेर हेर्छन् ठाउँ नभएर रुखमा मान्छे चढेर हेर्ने मुलुक विश्व हल्लाको हो कि होइन तिनी क्रिकेट खेलाडीहरूले गर्दा विश्वभरिका मिडियाले देखायो हौ त्यो त स्टेडियमसम्म नभएका मुलुकमा यस्ता खेलाडी निस्किए कसरी भनेर बाप रे बाफ एउटा छोरो जन्मेको छ शानदार तरिकाले खेले पनि छ शानदार तरिकाले निस्किन्छ पनि शानदार तरिकाले फेरि पनि खेल्छ नेपाल आमाको उसलाई आशीर्वाद छ भगवान् भोलेनाथ हे दक्षिणकाली माता हे पाथिबारा माता त्यो छोरालाई यथाशीघ्र बाहिर निस्केको हेर्न पाऊँ फेरि खेलेको हेर्न पाऊँ र केटीले अन्यथा गरेको भए के सजाय दिनुपर्छ भगवान् ईश्वरले नि देऊ देवी देवताले नि देऊ म श्राप दिन सक्दिनँ तर केटीलाई पनि अन्याय चाहिँ नहोस् र सन्दीपलाई त था ठाडै अन्याय भइसकेको छ अब डाक्टर साहब यो रामबहादुर बमजनको विषय तपाईँ अलिक पहिलेदेखि जानकार पनि हजुर रामबहादुर बमजनलाई तपाईँ कसरी चिन्नुहुन्छ सा? के साँच्ची कि उनले हत्या गरेका हुन् उन? कि उनले बलात्कार गरेका हुन् मलाई चाहिँ के लाग्छ भने जब उनले सुरु जसलाई हामीले लिटल बुद्ध पनि भन्थ्यौँ लिटल बुद्ध भन्थ्यौँ त्यो बारा जिल्लाको रतनपुर जङ्गल रतनपुरा कि भन्ने जङ्गल छ कि त्यो बा पिच छोडेर जानुपर्छ एक एक डेढ दुई किलोमिटर कति भित्र जानुपर्छ एउटा hmm. रुखको टोडोकामा बसेको ध्यान गरेर बसेको ध्यान गरेको चार चार पाँच महिनामा नै म पुग्या थिएँ hmm. मेडिकल डक्टरको टिम लिएर किनभने के सुन्यो भने एउटा मान्छे खाँदै नखाइ उठ्दै नउठ ध्यानमा कोरो ध्यानमा बसेको छ भनेपछि त अचम्म लाग्यो ah. त्यसपछि हामी गयौँ गरेर हेर्दाखेरि साँच्चै के नचटपटाइकन बसेको लामो समयसम्म बसेको देख्यौँ र त्यहाँ थुप्रै मान्छेहरू थिए उनीहरूले के भन्थे भने यसरी बस्न थालेको चार महिना भयो भन्थे चार महिना चार महिना एकै ठाउँमा उठ्दै नउठ चटमा चटपटाउँदैन चटपटायो भनेपछि अद्भुत लाग्यो mm. र कुनै न कुनै किसिमको स्पिरिचुअल कुनै न कुनै किसिमको आध्यात्मिक एउटा कोही केही न केही कसैको पूर्वजन्मबाट कर्म लिएर आएर कोही बसेको भन्ने हामीलाई लाग्यो र सधैँभरि मेरो चाहिँ उच्च सम्मान रहिराख्या छ रहिरह्यो अब mm. पछिल्ला दिनमा के भएको यो यथार्थ कुरो मलाई थाहा छैन त्यसकारण एउटा बडो असम्मको कुरा के भने हजुर जस्तो कुनै पनि तपस्वी अथवा योगी हजुर कुनै पनि साधकलाई चाहिँ सम्पत्तिको मोह हुँदैन हजुर करोडौँको गाडी चढ्ने अरबौँको करोडौँको घरमा बस्ने त्यो मोह त हिजो दरबार बुद्धले त त्यागेर हिँड्यो भगवान बुद्धले त राजा बन्ने अवसर पनि त्यागेर हिँडेका हजुर व्यक्तिहरू भए हजुर भगवानहरू भए हजुर तर त्यो खालको देखिएन नि रामबहादुर बन्द होइन यसमा दुईवटा कुरा हुनसक्छ एउटा तपाईँले भनेकै जस्तो गरेर उनले साँच्चीकै अपराधै गरेको पनि हुनसक्छ अथवा उनले चाहिँ धेरै जस्तो विशेष गरी जनजाति त्यसमाथि पनि यो तमाङ जातिहरूलाई चाहिँ धर्मान्तरण गर्न रोके क्या सबै उनको धर्मपट्टि लागिदिए मान्छे सबैले चाहिँ उनलाई गुरु मान्दै उनको शरणमा गइदिए जसरी अहिले क्रिस्चियन बन्ने चाहिँ त्यो त्यो एउटा एउटा जस्तो फेसन जस्तो बनेको छ अनि बनेको हुनाले त्यता अब गाह्रो पर्ने भयो उनीहरूलाई कन्भर्ट गराउन गाह्रो पर्ने भयो मिसिनहरूलाई मिसिनरीहरूलाई त धेरै गाह्रो पर्यो सबै मान्छे त यतापट्टि गइदिए अहिले त लाखौँको सङ्ख्यामा यतै आइसकेर रहेछन् मान्छे होइन अनि फेरि उन उनको हिजो समर्थककै मैले कुराहरू सुन्दाखेरि चाहिँ के भन्थेँ भने उनले कसैलाई बेपत्ता पारेको छैन बेपत्ता पारिएको भनेको एकजना यहाँ बौद्धमा के बेचेर बसेकी छन् अर्की सिन्धुलीमा छन् दुई तिनवटा केटी काम काम गर्न विदेश गएका हुन् कसैलाई केही गरेका छैन हाम्रो गुरु निरपराध हो र फसाइएको भन्ने कुरा उहाँका समर्थकले चाहिँ भन्छन् तर मलाई यथार्थ था कुरो थाहा छैन भेटेको छैन मैले अहिलेसम्म कुनै एभिडेन्स छैन भनेर पनि भनिन्छ भन्न चाहिँ सुन्नु न सुन्नु न त्यसकारण यो कन्भर्ट गर्ने ला अब कसरी चाहिँ यसलाई ड्यामेज गर्नु यसलाई ड्यामेज नगर्दासम्म त फेरि कन्भर्ट गर्न नसकिने भयो कन्भर्ट भएर आएका पनि उतै जान थालिसके त्यसकारण यो हरेक गरेर पैसाका बिटा राखिदिएर हुन्छ कि गाडी देखाइदिएर हुन्छ कि अन्त के के भएको छ त्यो षड्यन्त्र पनि भएको हुनसक्छ अथवा त्यो बेलामा चाहिँ बुद्धि थियो पुण्य कर्म थियो गुरु नै हुनुभयो पछि गएर बा मती बिग्रिएको हो कि किन चार पाँच ठाउँबाट कम्प्लेन आएको छ बा कसैका छोरी मारिएका छन् कि बा बलात्कृत भएका छन् कि अब मैले नदेखेको कुरा भएको हुनाले रहस्यको यो रहस्यको गर्वमै छोडिदेऊ अब सिआइबीले खोजिराखेकै छ पुलिस प्रशासनको जिम्मा दिँदैछ म मेरो पुलिस प्रशासन र मेरा न्यायिक इकाहरूमा विश्वास राख्ने भएको हुनाले निसाब होला भन्ने मलाई विश्वास लाग्छ पछिल्ला दिनका एक्टिभिटीको बारेमा म केही भन्नै सक्दिनँ हिजो मात्रै मैले एउटा एकजना चाहिँ चर्चित विश्लेषक हजुर कानुनविद पनि अथवा विशेष गरी चाहिँ कसै कुनै राजनीतिक दलको त्याग नलागेको स्वतन्त्र व्यक्तिको रूपमा बोल्ने परिचित पात्र स्वागत नेपालको चाहिँ एउटा अभिव्यक्ति हेरेको थिएँ तपाईँले पनि हेर्नुभयो यो चाहिँ नेपालमा चाहिँ तपाईँले भने चाहिँ मिसनरीहरूको प्रभावलाई रोक्न सक्ने एकदिन पात्र संसारको ध्यान खिच्न सक्ने एउटा अलौकिक मान्छेको चाहिँ नेपालमा जन्म भयो त्यो चाहिँ रामबहादुर बमजन थियो त्यसलाई सिद्ध्याउन चाहिँ यहाँ मिडियादेखि लिएर सबै राजनीतिक शक्तिहरू एक किसिमको प्रपोगाण्डा रचे त्यसैको परिणाम हो भन्ने स्वागत नेपालले भन्नु स्वागत नेपालको स्वागत नेपालले भन्नुभएको भए उहाँ धेरै धेरै हदसम्म राम्रो विश्लेषक हो र इमान्दार मान्छे हो झापा दुईबाट उठ्नु भएको पनि थियो उहाँले अलमोस्ट चुनाव जित्नु भएको थियो स्वतन्त्र उम्मेद्वारबाटै उठ्नु भएको दुई कि तिन दुईबाटै जस्तो लाग्छ मलाई दुईबाट झापा दुईबाट अलमोस्ट निर्वाचन जितिसक्नुभयो थोरै मतले मात्रै हार्नु भएको अरू धेरै गठबन्धन र धेरै चलखेल नभएको भए स्वतः जितिसक्नु भएको एउटा राम्रो मान्छेको रूपमा एउटा राम्रो पत्रकारिता क्षेत्रमा पनि भएको एउटा राम्रो अधिवक्ताको रूपमा लिन्छु उहाँलाई mm -hmm. मलाई पनि उहाँले भने जस्तै गरेर देशी विदेशी ग्रान्ड डिजाइन पऱ्यो क्या त्यहाँ mm -hmm. देशी विदेशीहरू अब चार पाँच ठाउँबाट कम्प्लेन हान्न लगाइदियो यसो गरो मलाई उसो गरो भनेर लेखाइदियो ड्यामेज mm -hmm. त्यहाँ पारिदियो र त्यो ठाउँबाट भगाइदियो त्यसपछि गाडी साडी पैसाका बिटाइ देखाएपछि त होला होला भन्दा मान्छेलाई भ्रम परिहाल्छ त्यसकारण एउटा निर्दोष एउटा एउटा चाहिँ एउटा चाहिँ गुरुलाई एउटा साधकलाई साधक फसाइएको पनि हुनसक्छ है त्यो दृष्टिकोणले पनि हेर्नै पर्छ हाम्रो छानबिन गर्ने समितिले त्यसरी पनि हेरोस् र ऊ निर्दोष हो भने ऊ फस्नु हुँदैन र मेरो ब्रह्मले पनि उसले अपराध गर्छन् जस्तो लाग्दैन हो मलाई किन हो बाहिरबाट हेर्दाखेरि बाहिरबाट हेर्दा ठ्याक्कै त बाह्रको जङ्गलमा गएर तपाईँले हेर्दाखेरिमा त्यो तपस्या गरेको गएको तपस्वीलाई हेर्दाखेरिमा तपाईँलाई के लाग्यो मलाई के लाग्यो भने नेपालमा साँचीकै बुद्ध भगवान् फेरि जन्मिनु भएको हो कि जस्तो लाग्यो साँचसिकै ल भगवान् बुद्ध यसै गरी बस्नुभएको थियो होला सात सात वर्षसम्म ध्यान गर्नुभएको यसै गरी बस्नुभएको थियो होला जस्तो लाग्यो नि सानो बालक टक् क बसेको होइन पछिसम्म ध्यान गर्दै गरेको देख्दाखेरि उहाँलाई फसाउन हरेक किसिमकै गाडी देखाइदियो पैसा देखाइदियो घर देखाइदियो यस्तो र उस्तो भनिदियो कपाल चाहिँ त्यो ननुवाको कपाल गुजुल्टा परेको हुँदो थियो त्यो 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 एज इट चाहिँ थियो क्या त्यो लुगा पुरा लगाएको पनि थिएन त्यो जाडोमा पनि त्यही गर्मीमा पनि त्यही जतिखेर पनि त्यही एकै पोजिसनमा तपाईँ आफू विचार गर्नु न त्यो फोटै छ त हामी पाँच मिनट एक ठाउँमा उभिएर बस्न सक्छ सक्दैनौँ भनेपछि त्यो अलौकिक दिव्य हो अर्को कुरा सत्रवटा मुलुकका पैसा छन् भन्ने कुरा आयो mm. त्योभन्दा धेरै मुलुकका पैसा पनि त्यहाँ हुन सक्थे बाबा संसारै उल्टेको थियो उहाँलाई दर्शन गर्न र ah. आका मान्छेले भेटी भेटिदियो होला उहाँले राखिदिनु भयो होला नि त mm. उहाँले नै राख्नु परेन नि त उहाँको अरू सहयोग गर्नेहरू हेर्ने ओर्ने पनि त होला नि mm. तिनीहरूले राखिदिए मान्छेले गएर दिए भने राखिदिए कसैले अब पेन ड्राइभ दियो भने राखिदिए फोटो देऊ न भन्दा mm. बनाइदियो होला कसैले मोबाइल थियो भने राखिदिए होला त्यसकारण अनि गाडी राखिदिएपछि र रा, अनि घर देखाइदिएपछि दे अनि तिन करोड रुपियाँ दे देखाइदिएपछि त पब्लिकलाई विश्वास भइहाल्छ भनेर ग्रान्ड डिजाइन पनि त हुनसक्छ नि ने, स्वागत नेपालले ने भने जस्तै गरेर विभिन्न आश्रमहरू पनि सञ्चालन गरेका कुराहरू सुनिन्थे होइन सहयोगबाट हजुर हो त्यसकारण त्यो प्राप्त भएको रकमबाट हजुर मानवीय कामहरू त्यसकारण उहाँका समर्थकहरूले बेहद आक्रोश व्यक्त गरेका छन् र उहाँ यदि निर्दोष हुनु रस भएको रहेछ भनेदेखि राज राष्ट्रलाई ठुलो मूल्य चुकाउनु पर्छ हेर्नु छोड्दैन उनीहरूले उहाँका समर्थकहरू उहाँका भक्तहरूले छोड्नेवाला छैनन् यो कुरो चाहिँ प्रष्ट बुझिन्छ चा। प्रष्टै बुझिन्छ त्यसकारण स्वागत नेपालले जुन विश्लेषण गर्नुभयो झन् झन् मलाई पनि त्यस्तै खालको कता कता त्यो ध्यान गरेको पहिलाको देखेको हुनाले त्यस्तो अपराध गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन अब छानबिन होस् अब आफैमा चाहिँ योगी बन्न तपस्वी बन्न साधक बन्नलाई माया मोह लोभ क्रोधबाट सबैबाट चाहिँ विमुख हुनुपर्छ भनेर हजुर दुनियाँ माया मोह लोभ क्रोध काम काम क्रोध भनिन्छ हजुर सबैबाट विमुख हुनुपर्छ भनिन्छ तर यो सबै प्रकृति फेरि उहाँमा देखिन्छ फेरि सबै आरोप उहाँमाथि लाग्छ त्यही त त्यो देखियो पनि आरोप पनि लाग्यो त्यस कारण त डिजाइन अलिक राम्रै डिजाइन गरिएको पनि त हुनसक्छ नि कसरी सक्ने त यसलाई भनेपछि राम्रो एउटा घर देखाइदिउँ गाडी साडीमा चढाएर एक दुई ठाउँमा कुदाइदिउँ हिँडाइदिउँ अब साधकलाई आफ्नो उसमा कता हो के हो त्यो जसको मनमा छल छैन कपड छैन उसलाई त त्यो पैसाको के अर्थ रहन्छ र भविष्यमा mm. गएर म गा गाडीमा चढौँला भविष्यमा गएर तिन करोड रुपियाँ मसँग होला भनेर त्यतिखेर ध्यान गरेको हो र mm. त्यो बालकाले होइन नि अवश्य पनि mm. विशुद्ध ध्यानै हो नि त्यो त्यो सम्झेर त्यो कोही पाँच मिनट अड्न सक्दैन नि अपराध मनमा राखेर त्यसकारण यो यसमा कतै छलछाम कपट पनि हुनसक्छ अथवा मति भ्रष्ट भएर साँच्चेकै गरेर साँच्चैकै अन्यायमा कसैलाई परेको छ कि कसै कोही चाहिँ अन्यायमा पर्नु चाहिँ हुँदैन नि त फेरि कसैको छोरी बा मारिएकै हो कि बा रेपमै परेको हो कि बा उहाँको बुद्धि बिग्रेको थियो कि त्यो बेलामा वा राक्षी शक्ति पसेको थियो कि भित्र यो मैले नबुझेको कुरा भयो सत्य तथ्य त्यसमा छानबिन हुनु पर्थ्यो अब सत्य तथ्य छानबिन साँच्चीकै हुनु विश्वास छ अब यो चाहिँ सिआइबीले जसरी चाहिँ हिजो पक्राउ गरौँ यो सत्य तथ्य बाहिर आउँछ के हो भन्ने वास्तविकता भन्ने विश्वास छ यो सरकारमाथि सिआइबीमाथि होइन सिआइबीमाथि त विश्वास छ उसले राम्रो निसाब दिन्छ होला भन्ने लागेको छ मलाई नेपालको प्रहरी प्रहरीले नेपालको सिआइबीले चाहँदाखेरि पानी मुनि डुबेका चिज पनि पत्ता लगाउन सक्ने खुबी छ गभर्मेन्टले हराओस् न निर्मला पत्ताको बलात्कारी निकाल भनेर साँच्चीकै सरकारले अर्डर दियोस् त दुई दिनभित्र पनि दिन। आकाश जहाँ पुगेर पनि पनि नेपालको प्रहरी त्यति सक्सेस त्यति सक्सेसफुल छ त्यति इन्टेलिजेन्ट छ हाम्रो त्यो क्षमता छ मोस्ट इन्टेलिजेन्ट छन् उनीहरूसँग कति आउँछ आउँछ अहिले मेरो धेरैजनासँग सङ्गत पनि छ मोस्ट ब्रिलियन्ट छन् तर गभर्मेन्टले कहाँ दिन्छ फुल काम गर्न गभर्मेन्टले त यो बुझेर मात्रै प्रमोसन हुन्छ भनेर त खरेलजीले भन्नुभएको होइन खरेलजीले भन्नुभएको होइन र रमेश खरेलले भन्नुभएको होइन यो नबुझी प्रमोसनै हुँदैन भन्नुभएको होइन गभर्मेन्टले यो किन खाएर प्रमोसन गरे सक्षम मान्छेले चाहिँ ल्याउन माथि त्यसो गर्नु पर्थ्यो फुल फ्लेस काम गर्न देऊ न निर्मला निर्मला पन्तको हत्यारा निकाल भनेर साँचीकै कसैले अर्डर दियोस् त दुई दिनभित्रमा एउटा संवेदनशील विषय नि डाक्टर साहब जस्तो नेपालमा माओवादी आन्दोलन भनेको एउटा जातिगत आन्दोलनको रूपमा पनि हेरिन्थ्यो होइन जात जातिलाई भिडाउने क्या हजुर हजुर तिमीहरूलाई अधिकार चाहिन्छ चाहिन चाहिन ल उठ अब तिमीहरू बन्दुक बोक भन्ने कोही तामसालिङ भन्ने कोही मगरात भन्ने कोही नेवा भन्ने कोही किरात भन्ने जात जातिको एक किसिमको चाहिँ विद्रोह निकाल्ने हजुर देशमा हजुर त्यो युद्धलाई त अब त्यसलाई त्यो चाहिँ नेपालको चाहिँ वास्तविक पहिचान समाप्त गर्न पश्चिमाहरूले भिडाइदिएको यो विचार हो भनेर पनि भनिन्थ्यो हो त्यो त एकदम सही भन्नुभयो अब यो कुरा हेर्नु तपाईँलाई अझै सही माओवादीको अहिले सरकार छ हजुर के यो वास्तविकता बाहिर आउला अब यो त सनातन परिवारभित्रको सनातन संस्कृतिभित्रकामजन पनि त्यही भित्र पर्छन् अब हेर्नु यहाँ छ नि तपाईँले होइन तपाईँले इन्ट्रेस्टिङ कुरा सोध्नुभयो यो यो लेभलमा सोध्नु राम्रो भयो त्यसकारण तपाईँसँग दिवस दिशा इन्टरभ्यू दिनको मजा यही छ डक्टर ऋषिराज बराल अर्जुन ग्यावाली भन्ने दुईजना अथर पनि हो र डक्टर ऋषिराज त माओवादीको बुद्धिजीवी पनि हो प्रो प्रोफेसर पनि हो राइटर पनि हो माओवाद र जनयुद्ध बाइबल र जनयुद्ध भन्ने एउटा किताब त्यस्तै किताब लेख्नु भएको छ के भन्नुभएको छ भने त्यो क्रिस्चियन वार थियो जनयुद्ध थिएन क्रिस्चियानिटीका लागि वेस्टर्न वेस्टर्न पावरहरूले चाहिँ लगाएको भनेर पछि एकजना के रोका डाक्टर साहबले पनि भन्नुभयो मैले नि जोड दिएको युरोपियनहरूसँग अमेरिकनसँग भन्नुहुन्थ्यो उहाँ पनि क्रिस्चियनको पा पास्टर हो कि पास्टरभन्दा माथिको के हो अझ अझै हुनुहुन्छ उहाँ उहाँले नि भन्नुभएको र अमेरिकाले त माओवादीलाई सेटेलाइट फोनै दिएको थियो अमेरिकालाई सेटेलाइट फोनै दिएको थियो किन भन्दाखेरि हिन्दू धर्म सक्न शिवलिङ्गमा पिसा फेर्न जनै काट्न टुप्पी काट्न क्रियापुत्री मार्न वेदमा के अरे पुराण पाठ गर्दै गरेका पण्डितहरूलाई गोली हान्न संस्कृत पढ्दै गराउँ पढाउँदै गरेका शिक्षकलाई नि, निकालेर रुखा ल्याएर चाहिँ रेट्न सबै कुरा लगाइएको थियो जात जातका नाममा मलाई फलानु जात र यो जातभन्दा जातीय राज्यहरू बनाउन खोजिएको थियो र पछि तिनीहरूले स्वतन्त्रता खोज्थे मेरो बेग्लै राज्य हो म छुट्टिन चाहन्छु भन्थे टुक्र्याउन र सक्न खोज्थे त्यही कुरा हो र त्यो जनयुद्ध थिएन भन्ने कुरा उहाँहरूले भन्नुभएको छ त्यसै गरेर त्यही जनयुद्ध हाँक्ने मान्छे मध्येको एकजना डाक्टर बाबुराम भट्टराई पनि हो उहाँले त नेपालको झन्डा फेर्नु पर्यो नेपालको नाम फेर्नु पर्यो भनेर पनि माओवादीले भनेका छन् प्रस्तावै लिएर प्रस्तावै लिएर गएका छन् त्यति मात्रै होइन भ्रष्टाचारको पराकाष्ठा थियो प्रचण्ड देवपा र ओलीले तिन तिन अरब बुढी गण्डकीमा खाए भनेर बोल्ने मान्छे पनि उहाँ नै हो त्यस्तै गरेर अर्को एकजना हाम्रो एकजना प्रकाण्डजी हुनुहुन्छ प्रचण्डजीको त्रिचालिस अरब दुबईमा छ भन्ने मान्छे पनि उहाँ नै हो त्यो पैसा फिर्ता ल्याउ भन्ने पनि हो तमाम विकृति थिए त्यसकारण अहिलेको यो सनातनलाई मास स... ना? ना? मा मास्नका लागि डिजाइन गरेर हाल्न पनि सक्छन् तर हाम्रो र प्रशासन युद्धकालीन अवस्थामा जसरी चाहिँ अब पण्डित नारायण पोखरेललाई गोली बाचक शिरोमणि भनेर हामीले हो नि नारायण पोखरेललाई जसरी सिद्ध्याइयो माओवादीले सिद्ध्याएको भनिन्छ हो अब अहिले त अब ठ्याक्कै गोली हानेर सिद्ध्याउन सक्ने अवस्था त छैन छैन कति रामबहादुर बमजनलाई पनि हजुर त्यो नियोजित तपाईँहरूबाट नारायण पोखरीलाई सिद्ध्याए सिद्ध्याउनु खोजिएको हो कि त्यो शङ्काको घेरामा त त्यो आउँछ त्यसकारण उच्च शङ्का गरेर मिल्छ डाक्टर साह होइन होइन शङ्का त हरेक दृष्टिकोणले हरेक पक्ष यो पनि हुनसक्छ यो पनि हुनसक्छ यो पनि हुनसक्छ भनेर हरेक पाटोलाई छोयौँ भने मात्रै निसाब निक्लिन्छ हामीले यस्ता यस्ता पाटोहरूलाई छोडिदियौँ भने निसाब निस्किँदैन यो चाहिँ उसले चाहिँ कन्भर्ट गर्ने प्रोसेसलाई रोकिदियो क्या तगारो नै बनिदियो

कतै त्यस्तै रामबहादुर बमजनलाई पनि सिद्ध्याउन खोजेको हो कि भन्ने आशंका हो त्यो मान्छेले त्यो त्यस हिसाबबाट आशंका गरेका छन् र त्यो पक्षमा पनि अब इन्भेस्टिगेसन गर्ने पार्टोले हेरोस् भन्ने म चाहन्छु तर त्यो खाँडलाई जेलमा कोच्ने निसाब दिने न्यायाधीशलाई रुकुम कि कतातिर सर्वा गरिदिए अरे त्यस्तो पनि सुनिँदैछ hmm. निसाब दिँदाखेरि उसको पोस्टेज उडाइदेलान् उसलाई सर्वे गरिदेलान् ज्यानै बेपत्ता पारिदेलान् त्यो खतरा भएको हुनाले पुलिस प्रशासन पक्षमा थुनाको लागि राख्दा पूर्वपक्षमा राख्दा के गर्दा अब त्यसकारण ती पुलिस प्रशासनले नड डार, नडराइकन hmm. र न्यायाधीशहरूले एक दिन मर्ने नासोर चोला हो यो hmm. एक दिन मरिन्छ कसैलाई अन्याय गर्दिनँ भनेर कसैको डर नमानिकन सत्य र तथ्य कुरो बाहिर आओस् अन्याय कसैलाई नपरोस् देश सिद्ध्याउनलाई सबैभन्दा पहिला त्यहाँको चाहिँ पहिचान सिद्ध्याउनुपर्छ भाषा धर्म संस्कृति सिकाउने त्यस कारण भाषामा एटेक हुन्छ अहिले केही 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 राष्ट्रद्रोही तत्त्वहरूले नेपालबाट ओम हटाउन खोजेका थिए नेपाली डिक्सनरीबाट श्री हटाउन थिए पहिला भाषा बिगार्दिने संस्कृति बिगारिदिने धर्म धार्मिक युद्ध गराइदिने जातपातमा तल र माथि पारिदिने क्षेत्रीयताका कुराहरू ल्याइदिने द्वन्द्वमा मुलुक लगिदिने लडाइँ गराइदिने मराइदिने जसरी जनयुद्धमा यो पक्ष र त्यो पक्ष भन्दा मर्ने गरिबकै छोराछोरी हुन् दुवै पक्षमा त्यसरी लडाइँ पारिदिने र माथिबाट तर मार्ने आफू निरन्तर सङ्घर्ष गरेको इस्ट इन्डियाको त्यो त्यति बेलाको कम्पनीले भारतलाई प्रभुत्वमा पार नसकिसके पछाडि त्यसको चाहिँ कारण देखाऊ भनेर भारतको बेलायतको महारानीले भन्दा लन्डनमा चाहिँ एकजना प्राश पास्टरले के भनेका थियो र त्यहाँको शिक्षा र त्यहाँको चाहिँ भाषा नै सबैभन्दा मजबुत पक्ष रहेछ त्यो नसिध्याउँदा चाहिँ हामीले त्यो सिध्याउँदा चाहिँ हामी कब्जा गर्न सकिँदैन भनेर भनेका थियौँ त्यहाँको अब भारतको शिक्षा पनि सकियो मुलुकलाई जोड्ने पूर्वीय दर्शनै लगभग सकाएर चाहिँ त्यहाँको भाषा पनि लगभग अङ्ग्रेजी घुसाइसके पछाडि चाहिँ भारत चाहिँ गुलाम भयो अङ्ग्रेजको भनेर त्यसको रणनीति केही कतै नेपालमा पनि अहिले चलिरहेछ कि चल्न थालेछ नि नेपाली भाषालाई चाहिँ के आपना आपना को राष्ट्रिय भाषा भन्ने आफ्ना आफ्ना भाषा बोल्ने भनेर कुतर्कहरू पनि निकाल्न थालेछन् मान्छेले नेपाली एकीकरण गरेको पृथ्वीनारायण शाहले भोलि पहु सत्ताइस गते पृथ्वी जयन्तीको उपलक्ष्यमा अहिलेको तपाईँको थ्रुबाट दिवसीको थ्रुबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ने शुभकामना दिन चाहन्छु भोलि हामीले चाहिँ माल्यार्पण गर्न जाउँ भोलि mm. सार्वजनिक विधा सार ला दिएको छ सरकारलाई त्यसको लागि धन्यवाद छ र mm. नेपाल जोड्ने भनेको एउटा भाषा एउटा mm. कमन भाषा छ कि हामी सबैले बुझ्ने कति ठाउँमा कति कतिले बुझ्नुहुन्न होला तर अधिकांश नेपालीले नेपालीहरूले नेपाली बुझ्छन् भाषाले जोड्या छ हाम्रा आफ्नै चाडपर्वहरू छन् हामीले एकअर्कालाई रेस्पेक्ट गर्छौँ मैले किराँत धर्मलाई मान्छु बुद्ध बोनलाई मान्छु के अरे बुद्धिस्टहरूलाई भयो हामी दाजु इस्लामहरू पनि हुनुहुन्छ अरू दाजुभाइहरू पनि हुनुहुन्छ सबै धर्महरूप्रति प्रकृति पूजकहरू हुनुहुन्छ हिन्दूहरू हुनुहुन्छ सबै धर्मको समभाव समृष्टि हाम्रो त्यस्तो खालको राम्रो छ हामी धर्म ध कन्भर्ट गर्दैनौँ डलर दिएर अलिकति चामल दिएर मान्छेलाई धर्म परिवर्तन गराउँदैनौँ मिलेर बसेका छौँ त्यसकारण पृथ्वीनारायण शाहको दिव्य उपदेश सबैले पढ्न जरुरी छ एकीकरण पृथ्वीनारायण शाहले गर्दिनु गरिदिएको मुलुक हो र उहाँलाई साथ दिनेमा सबैभन्दा मजबुत सेना भनेकै मगर गुरुङहरू थिए अरे हेर्नु उहाँहरूलाई अरू जातिले यी सबै जातिहरू खसको मात्रै कुरा आउँदैन यहाँ त्यसकारण चार जात वर्ण सबै नेपालीहरूको साझा फुलबारी हो भनेको mm -hmm. दिव्य उपदेश कस्तो राम्रो छ भोलिको कति राम्रो दिन हो त्यसकारण नेपाल सक्नु छ भने भाषा सकिदिनु संस्कृति सकिदिनु सनातनी कोही भए कन्भर्ट गर्न रोक्ने भयो भने तिनीहरूलाई एउटा भाउतो लगाइदिनु कतै त्यो भाउतोमा पो परे कि हाम्रा तपस्वी लिटल बुद्ध रामबहादुर भम्जन हजुर हिजो तपाईँले त्यो फोटो सिआइबीले बाहिर चाहिँ निकालेको त्यो फोटो देख्नुभयो भिडियो फुटेज ना बमजनको उहाँको मैले देखेँ सिआइबीसँग र पुलिस प्रशासनसँग मेरो के अनुरोध छ भने तपाईँहरूले एउटा पकेट मारलाई देखाउनु पर्यो भने चाहिँ मुखा मास्क लगाएर अनुहार हुन्न अहिले त प्रमाणित भएकै छैन तपाईँहरूले पक्रेको मात्रै हो किन फेस देखाएको त्यो त गर्न मिलेन त्यसपछि नगरिदिनुलाई कृपया अपराधी जस्तो गरेर अपराधी जस्तो नगरिदिनु एउटा तपस्वी हो भोलि प्रमाणित गर्न सक्नु भनेर निर्दोष रहेछ भने तपाईँहरूलाई लाज होला फेरि त्यो अनुरोध गर्न चाहनुहुन्छ म चाहिँ त्यसरी फेस सार्वजनिक नगरिदिनु निष्पक्ष निष्पक्ष अनुसन्धान होस् छ भने कारबाही पनि होस् वर्ष अगाडि लाइभ देखेको बमजन र हिजो तपाईँले भिडियो फुटेज टेलिभिजनमा देखेको बमजनमा के अन्तर देख्नुभयो मैले त केही केही मैले मैले त त्यो बेला पनि इनोसेन्ट फेस देखेको हो हिजो उहाँहरूले फेस देखाइहाल्नुभयो उहाँको त्यही इनोसेन्ट फेस नै देखेँ मैले त

देखाउनु भयो र मैले त्यो फेस रिड गर्दाखेरि मैले पहिलामा बच्चामा देखेको लिटल बुद्ध जस्तो हुनुहुन्थ्यो हिजोको फेस पनि त्यस्तै छ त्यसकारण कतै निरपराध पो हुनुहुन्छ कि त्यो पक्षमा पनि खोजी होस् हस् डाक्टर साहब समय दिनुभयो आभारी छु यहाँलाई धेरै धेरै धन्यवाद फेस पर्वबाट पनि आज मौका राम्रो दिन विशेष गरी आज पृथ्वीनारायण शाहको भोलि जन्म जयन्तीको दिन अघिल्लो दिन बोल्न पाइयो र सबैलाई भोलि यो हाम्रो भिर्कुटी मण्डपमा निमन्त्रणा पनि छ आउनुहोला र पृथ्वीनारायण शाहलाई कमसेकम राष्ट्र एकीकरण गरिदिएको हुनाले त्यस अर्थमा पनि म त सिन्जा भ्याली सिन्जा जुम्लाको सिन्जा खसको सभ्यता हाम त्यहाँको भाषा आएको हो त्यहाँबाट आएको भाषा बोल्दैछु अहिले त्यस कारण गौरव पनि गर्छु भोलि हामी त्यहाँ भेला हुनुपर्छ नेपाल आमाको जय होस्